योगाभ्यासमा सहभागी हुनुहुने सम्पूर्ण दिव्य आत्माहरूप्रति म ओमको हार्दिक नमन गर्न चाहन्छु। आज पनि हामी योगका आयामहरू प्रस्तुत गर्नेछौँ। योग जीवनको पर्याय हो। योगलाई हामीले नियमित रूपमा जीवनको एउटा अङ्गको रूपमा यसलाई लिनुपर्दछ। स्वामीजी महाराज र आचार्य श्री महाराजको अनुकम्पाले हामी योगमा जोडिएका छौँ। योगले शारीरिक मानसिक हाम्रो सर्वाङ्गीण विकास गर्नुको साथसाथै हाम्रो मनलाई शुद्ध पवित्र र निश्चल बनाउने काम गर्दछ। म आदरणीय गुरुहरूलाई आजको यस दैनन्दिन योग अभ्यासको कार्यक्रममा हार्दिक स्वागत गर्दछु। म मकवानपुर मिडिया प्रभारीको तर्फबाट आजको कार्यक्रमलाई शुभारम्भ गरिदिनु हुनका लागि म पतञ्जलि योग जिल्ला समिति मकवानपुरका युवा प्रभारी आदरणीय गुरु राजु अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। ओम गुरु। ओम। धन्यवाद आदरणीय सर। यो कार्यक्रमलाई जसरी अगाडि बढाएर हरेक व्यक्तिको दुःखसँग सुख साट्न कोसिस गरिरहनु भएका हाम्रा मिडिया प्रभारीज्यूलाई धन्यवाद दिँदै र आजको कार्यक्रममा जोडिनु भएका गुरुहरू मैले देखिराखेको छु। आदरणीय गुरु राम सेवक मण्डलज्यू हुनुहुन्छ। यस्तै हाम्रो पतञ्जलि योग युवा समिति सदस्य राजु सापकोटा हुनुहुन्छ। यसै गरी विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू सबैलाई आजको यो शुभ बिहानीको अवसरमा मेरो तर्फबाट र पतञ्जलि योग युवा समिति मकवानपुरको तर्फबाट हार्दिक नमन गर्दै ओमको अभिवादन। हामी नियमित चाहिँ आज पनि योग अभ्यासमा जोडिएका छौँ। यसलाई सरल र सहज तरिकाले आफ्नो शरीरको सामर्थ्य अनुसार कति सक्नुहुन्छ, शरीरको अवस्था के हो, पहिलो आफ्नो शरीरलाई बुझेर योग अभ्यासमा अगाडि आउनु पनि म अनुरोध गर्दछु। सबैले सबैको शरीरमा ताकत बराबरी हुँदैन। त्यसकारणले हाम्रो शरीरको अवस्थालाई सबभन्दा पहिला जान्न जरुरी छ। यदि शरीर कमजोर छ भने बसेर मात्रै प्राणायाम मात्रै गर्नुपर्ने अवस्था पनि हुनसक्छ। सुतेर मात्रै पनि प्राणायाम गर्नुपर्ने अवस्था हुनसक्छ। शरीर ठिक अवस्थामा छ भने सबै पूर्ण व्यायाम गर्न सकिन्छ। र हाम्रो शरीरमा रहेका हरेक अङ्गहरूलाई एकचोटि गहिरेर निहाल्नुहोस् कि यो शरीरको आवश्यकता के हो, शरीरले के मागिरहेको छ, शरीर किन रोगी हुँदैछ, कसरी निरोगी गर्ने, यो विषयमा बुझ्न जरुरी छ। यही क्रममा हामीले पतञ्जलि योगको माध्यमबाट हरेक व्यक्तिलाई निरोगी बनाउन प्रयास गरिराखेका छौँ। यहाँहरू जति पनि जोडिनुहुन्छ, यहाँहरू सबैले आफ्नो शरीरलाई सबभन्दा बढी माया गर्दै योगमा प्रत्येक दिन जोडिनु हुनेछ। शरीरको ताकत अनुसार, सामर्थ्य अनुसार यहाँले जुन आफूलाई आवश्यकता छ त्यो चिज मात्रै गर्न हुनेछ भन्दै अब म आज मिति 2077 साल भाद्र 24 गते यहाँहरू सम्पूर्ण दिव्य आत्मालाई ओमको नमन गर्दै अब हामी 3 पटक ओमको उच्चारण सहित यो कार्यक्रम सुरु गर्नेछौँ। सुरु गर्नुहोस्। ढाड कम्मर गर्दनलाई सिधा राख्नुहोस्। आँखालाई पूर्ण रूपमा बन्द राख्नुहोस् र कार्यक्रमलाई अगाडि बढाउँदैछु। सुरु गरौँ।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकं प्रबन्धना ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं कर्वावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ मा ज्योतिर्गमय मृत्युर्मामृतं गमय। ॐ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्तिः। हातलाई माथि ल्याएर रगटौँ। तातो आइसकेपछि आफ्नो अनुहारमा सेक्दै हत्केलाको बीचमा आँखाको दृष्टि पर्ने गरी आँखालाई खोल्नेछौँ। हामी राष्ट्रिय वन्दनाको लागि तयार हुन्छौँ। हामी एउटै माला नेपाली सर्वभैलिएका मेचीमा सयौं ढुङ्गा फुलका हामी एउटै माला नेपाली सर्वभैलिएका मेचीमा काली प्रकृतिका कोटिको सम्पदाको आँचल वीरहरूका रगत स्वतन्त्र र अचल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा संस्कृति छ विशाल अग्रगामी राष्ट्र जय जय नेपाल। नेपाल आमाको जय। अब हामी सुरु गर्नेछौँ यही अतिरिक्त व्यायामबाट। सबभन्दा पहिला हाम्रो घुँडालाई हल्का चलाइदिउँ। यति घुँडाको पाङ राखिएको घुँडा दुख्ने समस्या छ भने धेरै नगर्नु होला। पावरपोइन्टमा देखिरहेको डायबिटिज 5 6 यसलाई उल्टाइदिने 1 2 3 4 5 6 हल्का खुट्टालाई पट्टाइदिनुस्। 1 2 3 4 5 6 यसलाई उल्टाइदिनु। 1 2 3 4 5 6 बिस्तारै चलाइदिनुहोस्। र कम्मर 1 2 3 4 5 6 यसलाई फेरि उठाइदिनुहोस्। 1 2 3 4 5 6 हामी यतिकैमा ताडासनमा जानेछौँ। यो कब्जियतबाट बच्नको निमित्त हामीले प्रत्येक दिन 1-2 पटक भने पनि ताडासन गर्नु जरुरी छ। सुरु गरौँ ताडासन।
सास छोड्दै तल, सास घट्दै माथि। सास छोड्दै तल। यसैमा ऊर्ध्व ताडासन पनि 2 पटक गर्नेछौँ। हातलाई यसरी राखेर 1 2 1 2 हल्का खुट्टालाई पटाइदिनु। त्रिरेख ताडासन दायाँ साइडमा जानु होला। 1 2 1 देब्रे साइड। 2 दाहिने साइड। 2 फेरि देब्रे साइड। 2 यो 3टा मात्रै गर्छौँ हामी। यदि तपाईहरुलाई कब्जियतको समस्या छ भने बिहान बेडबाट उठ्ने बित्तिकै यो 3टा आसनलाई कम्तीमा 5-5 पटक गरेर मन तातो पानी पिएर त्यस पछाडि टोयलेट जानु होला। त्यसले पनि टोयलेट क्लियर हुनेछ, कब्जियत हुने छैन। आउनुहोस् अब सुरु गरौँ योगिङ जर्नी। आफ्नो सामर्थ्य अनुसार, शरीर अनुसार गर्नु होला। घुँडाको समस्या हुनेले धेरै उफ्रिनु हुँदैन। ढाड कम्मर दुख्नेले धेरै उफ्रिनु हुँदैन। 2 ऐसा 3 4 5 1 2 3 4 5 6 7 8 9 10 बैठना। 1 2 3 4 5 6 7
8 9 10 1 2 3 4 5 6 7 8 9 10 बैसरा एक और आसन 1 2 3 4 5 6 7 8 9 10 बैसरा पूर्ण आसन 1 2 3 4 5 6 7 8 9 10 बैसरा हस्त उत्थानासन पादहस्तासन 1 2 3 4 5 6 7 8 9 10 बैसरा अब आउनुहोस् पिटी आफ्नो शरीर अनुसार गर्नु होला 1 2 3 4 1 2 3 4 1 2 3 4 जसलाई शरीर कुनै समस्या छ भने बिस्तारै गर्नु होला समस्या नहुनेले यसलाई फास्टमा बैसरा बैसरा आउनुहोस् अब हामी सूर्य नमस्कार गर्नेछौँ सूर्य नमस्कारको लागि सबैजना तयार हुनु होला हामी
उदाउँदो सूर्यलाई प्रार्थना गर्दै सूर्य भगवान हामीलाई सधैँ हजुर जस्तै ऊर्जाशील र तेजिलो बनाउनुहोला भन्दै सूर्यले कहिल्यै कसैलाई विभेद गर्दैनन्। कुनै धर्म जात लिङ्गलाई विभेद गर्दैनन्, सबैलाई समान उज्यालो दिनुहुन्छ। हामी पनि यस्तै हौँ भन्दै ओम मित्राय नमः, ओम रवाय नमः, ओम सूर्याय नमः, ओम भानवे नमः, ओम खगाय नमः, ओम पुष्ये नमः, ओम हिरण्यगर्भाय नमः, ओम मर्त्याय नमः, ओम आदित्याय नमः, ओम सावित्र्याय नमः, ओम अर्काय नमः, ओम भास्कराय नमः। यसरी यो 12 मन्त्र यहाँ सबैले जान्न कोसिस गर्नुहोला। प्रणाम मुद्रा, हस्त उठानासन, पादस्थ आसन, वाम सुसञ्चालन, पर्वतासन, अष्टाङ्ग भुजंगासन, भुजंगासन, पुनः पर्वतासन, दक्षिण सुसञ्चालन, पादस्थ आसन, हस्त उठानासन, प्रणाम। 1 2 3 4 5 6 7 8 9 10 11 12 1 2 3 4 5 6 7 8 9 10 11 12। अब हामी अलि छिटो जानेछौँ। यहाँहरूले कति सक्नुहुन्छ त्यति गर्नुहोला। 1 2 3 4 5 6 7 8 9 10 11 12। 1 2 3 4 5 6 7 8 9 10 11 12। 1 2 3 4 5 6 7 8 9 10 11 12। 1 2 3 4 5 6 7 8 9 10 11 12। लामो सास फेरिदिनुहोस्। अब बिस्तारै गर्छौँ। 4 राउन्ड हामी 12 पटक यसलाई गर्नेछौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12। 1 2 3 4 5 6 7 8 9 10 11 12। 1 2 3 4 5 6 7 8 9 10 11 12। अंतिम पटक 1 2 3 4 5 6 7 8 9 10 11 12। बसौँ सबैजना।
यहाँहरू जतिजना हामीसँग आदरणीय गुरुहरू जोडिनु भएको छ, यहाँहरू सबैलाई पतञ्जलि योग समिति मकवानपुर युवा समितिको तर्फबाट हार्दिक स्वागत गर्दछु। र हामी अब यो युवा प्याकेज अन्तर्गत एउटा दण्डको 12औं नम्बर साधारण दण्ड गर्नेछौँ। यहाँहरूले जति सक्नुहुन्छ, युवाको लागि प्याकेज हो यो, यसलाई जति सक्नुहुन्छ यसरी बस्छौँ। युवा प्याकेजको लागि चाहिँ मैले यहाँहरूलाई कतिचोटि सक्नुहुन्छ, वृद्धले यसलाई नगर्नु होला, शरीर कमजोर रहेको व्यक्तिले नगर्नु होला। मिश्र दण्ड बैठक 12औं नम्बरमा पर्छ। यसलाई हामी 10 पटक गर्नेछौँ। सुरु गर्नुहोस्। जय श्री राम। श्वासको माध्यमलाई लामोसँग लिँदै छोड्दै गर्नुहोस्। हामीसँग चिरञ्जीवी सर नियमित जोडिराख्नु भएको छ। यस्तै सावित्री ढकालजी हुनुहुन्छ। यता ग्यालेक्सी 10 भनेर ओम गुरु। ओम। यस्तै रामबिहारी चौधरी सर डेली जोडिराख्नु भएको छ, पाल्पादेखि हुनुहुन्छ। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। ओम गुरु। अब आउनुहोस्, हामी बसेर गर्ने 4वटा आसन गर्नेछौँ। भन्दा पहिला वज्र आसनमा बस्नुहोस्। वज्र आसनमा बसेर हातलाई यसरी मुठी गर्नुहोस्। आफ्नो नाभि स्थानमा लिएर गयो दबाउँदै बिस्तारै श्वास छोड्दै तल जाने यस मण्डुक आसन बसेर गर्ने 4वटा आसनको पहिलो आसन हो मण्डुक आसन। यसले हाम्रा यो खाना पचाउने मेसिन प्यान्क्रियासलाई चाहिँ सक्रिय बनाउने काम गर्छ र सुगरबाट बचाउने काम पनि गर्छ। सुगर लागेको व्यक्तिले दैनिक यसलाई 21 पटकसम्म गर्नु जरुरी छ। मण्डुक आसन सुरु गर्नुहोस्। श्वास बढ्दै माथि, श्वास छोड्दै तल। श्वास बढ्दै माथि। अब एक पटक फेरि गरौँ। हामी 3 पटक गर्नेछौँ यसलाई। बिस्तारै माथि आउने सास लिँदै
हातलाई खोलिदिनुहोस्। अब बायाँ हात तल, दायाँ हात माथि गर्नुहोस्। यसलाई हामी एक पटक मात्रै गर्नेछौँ। श्वास छोड्दै तल, श्वास लिँदै माथि। हातको स्थिति परिवर्तन गर्नुहोस्। दायाँ भित्र, बायाँ बाहिर गर्नुहोस्। श्वास छोड्दै तल, श्वास भर्दै माथि। हामीलाई यो वज्र आसन भन्नुको अर्थ के हो यहाँहरूले बुझ्नु भएकै होला। आदरणीय गुरुहरू हुनुहुन्छ, मैले धेरै कुराहरू गर्नुभन्दा पनि वज्र आसन भनेको, वज्र भनेको बलियो चिज हो र हामी यसरी बस्दाखेरि हाम्रो शरीरलाई बलियो र मजबुत बनाउने भएको कारणले यसलाई वज्र आसन भनेको। यो आसनमा बस्दाखेरि हाम्रो पेटमा ग्यास भरिन दिँदैन, कब्जियत हुन दिँदैन र खाना खाने बित्तिकै प्रत्येक दिन बिहान बेलुका खाना खाइसकेपछि 5-5 मिनट बस्नुभयो भने कहिले पनि पेटको समस्या हुन दिँदैन। वज्र आसन एकदम फाइदाजनक छ। यहाँहरूले सधैँ बस्दाखेरि, कुनै सभा सम्मेलन केही कार्यक्रममा बस्दाखेरि पनि यसरी बस्ने बानी बसाल्नु होला। आउनुहोस् दोस्रो प्राणायाम तशक आसन। दोस्रो आसन तशक आसन। हामी रेस राग घमण्ड सम्पूर्ण धरतीमा तलाई अर्पण गर्दै नमन गरौँ। श्वास भर्दै माथि। आफ्ना माता पिता गुरुवर्गलाई सम्झँदै नमन गरौँ। श्वास भर्दै माथि। आफ्ना मान्यजन इष्ट देवता सम्पूर्ण सम्झँदै नमन गरौँ। श्वास भर्दै माथि। अगाडि झुकेपछि पछाडि झुक्नु भनेर हामीले जहिले पनि भन्छौँ। हातलाई यसरी लाने, एकचोटि यतिलाई नसक्नेले यसरी बस्दिने। उष्ट्र आसन वा अर्धचन्द्र आसन। तेस्रो आसन हो वक्र आसन। आउनु सुरु गरौँ। वक्र आसन। दाहिने हात पछाडि टेक्दिने, दायाँ खुट्टालाई खुम्च्याउने, बायाँ खुट्टा सिधा राख्ने र यसरी सक्दो पछाडि हेर्ने। विश्राम। परिवर्तन गर्नुहोस्। परिवर्तन गर्नुहोस्। फेरि पनि परिवर्तन गर्नुहोस्। विश्राम। यसलाई हामीले 2 पटक मात्रै गराएको छौँ। हामीसँग 36 को समयसम्मलाई सबै कुरो भ्याउन सकिन्न। आउनुहोस् अब चौथो आसन हो गौमुख आसन। बायाँ खुट्टामाथि बस्छौँ, दायाँलाई यसरी चढाएर गाईको मुख जस्तो बनाउँछौँ। यसलाई यसरी राख्छौँ। दायाँ हात माथिबाट लगेर बायाँ तलबाट ल्याएर यसरी लगर। लामो सास लिएर छोड्नुहोस् त।
अब सुरु गर्नुहोस् कपालभाती 30 पटक। परिवर्तन गर्नुहोस्। हामीले गएको साल हरिद्वारमा स्वामीजी महाराजबाट यी आसनसँगै यो प्राणायामको माध्यमलाई पनि रिसर्च गर्ने समयमा हामी त्यहाँ पुगेका थियौँ। त्यही क्रममा यो सिक्ने मौका पाएका थियौँ। मोटोपनको लागि गौमुखा आसनसँगै कपालभाती प्राणायाम गर्दाखेरि हाम्रो मोटोपनलाई कम गर्न यसले मद्दत गर्छ। 30 पटक गनेर सुरु गर्नुहोला। फेरि परिवर्तन गर्नुहोस्। हामी 3-3 पटक गर्नेछौँ। 3-3 पटक गर्दाखेरि 180 पटक हुन्छ। 180 पटक हुँदाखेरि 3 मिनेट लाग्नेछ हामीलाई। गाह्रो हुने व्यक्तिले खुट्टामा यसरी हात राखेर गर्न सक्नुहुन्छ। परिवर्तन गर्नुहोस्। काउन्टमा गर्नुहोला 30 पटक यहाँहरूले। फेरि एक पटक परिवर्तन गर्नुहोस्। जसको हात भेट्दैन म यहाँ राखेको छु, यसरी हात लक हुँदैन भने एउटा रुमाल लिनुहोस्। यसरी यो रुमालमा यसरी समात्नुहोस्। बिस्तारै बिस्तारै यसरी तन्काउँदै छोड्ने कोसिस गर्नुहोस्। परिवर्तन गर्नुहोस्। अन्तिम पटक गर्छौँ हामी यसलाई। एकबाट विश्राम। अब हामी गर्नेछौँ प्राणायाम। सुतेर गर्ने आसनलाई म पछि जोड्नेछु। अहिले यतिखेरको परिस्थिति भनेको हाम्रो कोरोनाको कारणले श्वास प्रश्वासमा समस्या आउन सक्छ। त्यसकारणले सबभन्दा पहिला प्राणायामलाई प्राथमिकतामा राखेर हामीले सधैँ प्राणायाम गर्नु जरुरी छ। यहाँहरूले
अरू केही गर्न सक्नु भएन भने पनि 3टा मात्रै प्राणायाम पनि प्रत्येक दिन गर्नु होला। र सुरु गरौँ भस्त्रिका प्राणायाम। पहिलो प्राणायाम हो 1 नम्बर प्राणायाम। ढाड कम्मर गर्दनलाई सिधा राख्नुहोस्। हातलाई वायु मुद्रा, ज्ञान मुद्रा वा ध्यान मुद्रामा राख्नुहोस्। यस्तै बसाई, पद्मासन, सुखासन, सिद्धासन आफूलाई कुन सजिलो लाग्छ त्यसरी बस्नु होला। श्वासलाई लामोसँग गहिरोसँग लिनुहोस्। कति समय रोक्न सक्नुहुन्छ रोक्नुहोस्। फेरि त्यही अवस्थाले छोड्नुहोस्। यदि प्रेसरको समस्या रोगी हुनुहुन्छ भने श्वासलाई नरोक्नुहोस्। दमको रोगी हुनुहुन्छ भने नरोक्नुहोस्। मुटुको रोगी छ भने नरोक्नुहोस्। सुगरको रोगी हुनुहुन्छ भने नरोक्नुहोस्। शरीरलाई हेरेर प्राणायाम गर्नुहोला। धेरै बेर रोक्दाखेरि रोगी व्यक्तिलाई गाह्रो हुन्छ, अस्जिलो हुन सक्छ। त्यसकारणले यसलाई हामी 3 मिनेट गर्नेछौँ। हाम्रा महिला प्रभारीज्यू जोडिनु भएको छ, म उहाँलाई हार्दिक स्वागत गर्छु। क्यामेरा पनि अन गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछु। रूपा दिदी, राजु भाइ मेरो आउने जाने गरिरहेछ के यो नेट, अनि त्यसैले मैले अन नगरेको है। हस्, यहाँलाई हार्दिक स्वागत छ है। हस् सर, म हेरिरहेको छु, गरिरहेको छु। हस् सर। दिल्लीराज एन्ड सबु बर्दिया भनेर आउनु भएको छ। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत गर्दछु। मकवानपुरमा नियमित यहाँहरू जोडिराख्नु भएको छ। हामी भस्त्रिका प्राणायाममा छौँ। सबैजना भस्त्रिका प्राणायाम गर्दै रहनुहोला। पुरुषोत्तम यादव हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्दछु। पुरुषोत्तम यादवज्यू, यहाँलाई सायद यहाँ काठमाडौँबाट जस्तो लाग्छ। काठमाडौँबाट। हजुर, काठमाडौँबाट हो। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। ग्यालेक्सी A10 इयर्स भनेर आएको छ, यहाँको नाम आएन। यहाँ पनि सायद काठमाडौँबाट जस्तो लाग्छ। यहाँको नाम भनिदिनु होला। हामीले यो प्राणायामबाट हाम्रो शरीरमा एक खालको ऊर्जा प्राप्त हुनेछ। शरीरको भित्री अङ्गमा आउने समस्याबाट हामीलाई पूर्ण रूपमा प्राणायामको माध्यमबाट कुनै पनि अङ्गमा समस्या आउन दिँदैन। नसामा ब्लक हुने ब्लकेजहरू खोल्नलाई यसले मद्दत गर्छ। यस्तै मुटुका ब्लकेजहरूलाई प्राणायामको माध्यमबाट खोल्न मद्दत गर्छ। दमको समस्याबाट बचाउनलाई प्राणायामको माध्यमबाट मद्दत गर्छ। प्रेसर, सुगर, डिप्रेसन यस्ता हरेक किसिमका रोगबाट हामीलाई प्राणायामको माध्यमबाट हाम्रो शरीरलाई एउटा शक्ति दिने र हरेक रोगबाट बचाउने काम गर्छ। त्यसकारणले यो प्राणायाम सधैँ हामीले 3 देखि 5 मिनेट कन्टिन्यू सधैँ गर्नुहोला।
यसमै तीव्र भस्त्रिका अब याद गर्नुस् है। निरोगी व्यक्तिले यदि रोगी हुनुहुन्छ भने प्रेसरको समस्या, सुगरको समस्या, मुटुको समस्या, दमको समस्या र शरीर कमजोर छ भने तीव्र भस्त्रिका नगर्नु होला। जो फिट अवस्थामा हुनुहुन्छ भने उमेर वृद्ध भएर केही गर्दैन, यसलाई बिस्तारै यसरी हामीले तीव्र भस्त्रिका गर्न सक्छौँ। शरीरलाई 1 मिनेटमा यसको 100 पटक गर्न सकिन्छ। एकैछिनमा पसिनै पसिना बनाउनलाई मद्दत गर्छ। तीव्र भस्त्रिका स्वस्थ शरीर हुनेले वृद्धले पनि गर्न मिल्छ, बच्चाले पनि गर्न मिल्छ। हामीले हाम्रो बुझाइ अब सुरु गरौँ। दोस्रो प्राणायाम कपालभाती। कपालभाती जीवनसाथी भनेको छ। यदि कपालभातीलाई नियमित रूपमा 5 मिनेट मात्रै गर्न सक्नुभयो भने पनि शरीर सधैँ स्वस्थ रहन्छ। सुरु गर्नुहोस् कपालभाती। 1 सेकेन्डमा 1 पटक। जो निरोगी व्यक्ति हुनुहुन्छ, यदि रोगी हुनुहुन्छ भने 2.5-3 सेकेन्डमा 1 पटक यसलाई गर्नुहोला। यसको सावधानी हामीले प्रत्येक कार्यक्रममा हरेक गुरुहरूले जोड्ने गर्नुभएको छ। गर्भवती महिलाले यो प्राणायाम नगर्नुहोला। यस्तै पेटको अपरेसन गरेको बिमारीले यो प्राणायाम नगर्नुहोला, या गर्दाखेरि पनि डाक्टरको सल्लाह अनुसार गर्नुहोला। 6 महिनासम्म यसलाई गर्न मिल्दैन, त्यसपछि डाक्टरको सल्लाह अनुसार बिस्तारै गर्न मिल्छ। अल्सर भएको बिमारीले अल्सर ठिक नभएसम्म कपालभातीलाई धेरै गर्न मिल्दैन र दमका रोगीले 2.5देखि 3 सेकेन्डमा 1 पटक। यस्तै मुटुका रोगीले 2.5देखि 3 सेकेन्डमा 1 पटक। प्रेसरका रोगीले, सुगरका रोगीले 2.5देखि 3 सेकेन्डमा 1 पटक। बिस्तारै आरामसँग गर्नुहोला। शरीरलाई सिधा राख्नुहोला, हातलाई वायु मुद्रामा राख्नुहोला र यदि सास भित्र तान्नुभयो भने फोक्सोमा पानी जम्ने समस्या हुन्छ। त्यसकारणले सासलाई कहिले पनि भित्र नलिनुहोस्, बाहिर फ्याँक्ने मात्रै काम गर्नुहोस्। यो प्राणायाम अति नै महत्त्वपूर्ण छ। हाम्रो पेटबाट सुरु हुने 90 किसिमका रोगबाट बचाउन यो कपालभाती प्राणायामबाट मद्दत गर्छ। त्यसकारणले यहाँहरूले कपालभाती प्राणायामलाई सधैँ पहिलो 5 मिनेट हुनेछ, दोस्रो फेरि 5 मिनेट र तेस्रो 5 मिनेट गरेर 15 मिनेट कपालभाती समय अनुकूलता अनुसार गर्नुपर्ने हुन्छ। यहाँ हामीले 1.5 घण्टामा सबै प्याकेज सक्नुपर्ने अवस्था भएको कारणले जम्मा 5 मिनेट यसलाई गराउनेछौँ। हामीले हाम्रो शरीरको महत्त्व बुझ्न सक्यौं भने सधैँ सकारात्मक र शरीर स्वस्थ रहन्छ। तपाईलाई मोबाइलमा रिचार्ज या चार्ज गर्नलाई 2 लाइन कम भयो भने मानसिक रूपमा टर्चर सुरु हुन्छ, किनकि मोबाइलमा चार्ज घट्यो भन्ने कुरा। हाम्रो शरीरमा कहिले कति बेला चार्ज गर्नुपर्ने, कति समय यसलाई चार्ज गर्नुपर्ने भन्ने विषयमा चाहिँ कहिले हामीले बुझेका हुँदैनौँ र यो बुझ्न जरुरी छ। बिहानको ब्रह्म मुहूर्तमा पाइने यो ब्रह्मरूपी अक्सिजन छ, यसले हाम्रो शरीरमा एक खालको शक्ति दिनेछ। त्यसकारणले बिहान 4 देखि 8 बजेसम्मको यो हावा अति नै स्वस्थ र शरीरको निमित्त लाभदायक छ भनेको छ।
हामीलाई विभिन्न गुरुहरूबाट प्रशिक्षण हुने क्रममा यो प्राणायामले नियमित गर्न सक्यौँ भने हाम्रो न पेट बढ्छ, न कब्जियत हुन्छ, न ग्यास्ट्रिक हुन्छ, न कुनै समस्या हुन्छ। म यस्तो व्यक्ति जस्तो मलाई लाग्छ कि 365 दिनमा मलाई एउटा पनि ट्याब्लेट लाग्दैन, मैले औषधि खानै पर्दैन, मलाई कुनै समस्या हुँदैन। म नियमित योग ध्यान प्राणायाम प्रत्येक दिन गर्छु। धेरै बेर गर्न सकिनँ भने पनि जम्मा 10 मिनट मात्रै भने पनि गर्छु। 365 दिनमा एउटा पनि ट्याब्लेट नलाग्ने व्यक्ति खोज्नुभयो भने यहाँहरूले मलाई पाउन सक्नुहुन्छ। र शरीरलाई सधैँ हामीले याद गर्नु पर्यो, हाम्रो शरीरमा के चिज खान मिल्छ, के चिज खान मिल्दैन, शरीरले के माग्छ, के माग्दैन, यस्तो चिज बुझ्न जरुरी छ। फ्रिजमा राखेका चिसो आइटमहरू हामीले यतिखेर खानु हुँदैन, तातो चिज बढी प्रयोग गर्ने। यदि मांसाहारी हुनुहुन्छ भने 3 बजेपछि मांसाहारी व्यक्तिलाई खाएको त्यो चिजले राम्रो गर्दैन। यदि माछा मासु खानै पर्छ भने बिहान खानुहोला, बेलुका नखानुहोला। यस्ता चिजहरूले हाम्रो शरीरमा फाइदाभन्दा बेफाइदा बढी पुर्याउने भएको कारणले खानपान शैलीलाई सकारात्मक सोचका साथ खाने व्यक्तिले बिहान खानुस्, सकिन्छ शाकाहारी बन्नुस्, केही फरक पर्दैन। माछा मासुमा भन्दा बढी क्यालोरी मेथीमा पाइन्छ, माछा मासुमा भन्दा बढी प्रोटिन भटमासमा पाइन्छ। यस्ता चिजहरू धेरै छन् हामीले खानु मिल्ने चिजहरू। अनि व्यक्तिगत रूपमा हरेक व्यक्तिले हरेक उदाहरण दिनुहुन्छ, तर त्यसको के चिजबाट के पाइन्छ भन्ने कुरो बुझ्न जरुरी छ। कपालभाती प्राणायाम हामी गर्दैछौँ, यहाँहरू कपालभाती गर्दै गर्नुहोला। कपालभाती प्राणायाम पनि सामान्य व्यक्तिले 1 मिनेटमा 100 पटक पनि गर्न सकिन्छ भनेर स्वामीजी महाराज भन्नुहुन्छ कि यसलाई 1 सेकेन्डमा 1 पटक नगरेर अझ बढाउन पनि सकिन्छ। सामान्य व्यक्तिले यसलाई हामीले जति सक्दो शरीरलाई फिट राख्नको निमित्त ग्यास भरिन नदिन, कब्जियत हुन नदिन कपालभातीले हाम्रो पेटलाई क्लियर गर्ने काम र यो खाना पचाउने आमाशय प्याङ्क्रेज यसलाई चाहिँ सक्रिय बनाउन यो कपालभाती प्राणायामले मद्दत गर्छ। यो साह्रै नै राम्रो चिज हो, यहाँहरूले ग्रहण गर्न सक्नुभयो भने सधैँ सफल व्यक्तित्व बन्न सक्नुहुन्छ। जबकि निरोगी हुनुभयो भने अहिलेको अवस्थालाई यहाँहरूले हेर्नुभएको छ, कति व्यक्ति क्यान्सर पीडित हुनुहुन्छ, कति व्यक्ति किडनी पीडित हुनुहुन्छ, कति व्यक्ति मुटुका रोगी हुनुहुन्छ, कति व्यक्ति सुगरका र प्रेसरका। अहिले 8-10 वर्षको बच्चालाई पनि सुगर देखिन थाल्यो। पहिला 20 वर्षभन्दा तलकोलाई सुगर हुँदैन भन्ने गर्थे। यो सिचुएसन भनेको हाम्रो खानपान शैलीकै कारणले गर्दाखेरि रासायनिक युक्त तरकारी, तेलहरू, रिफाइन तेलहरू, पाम आयलहरू यस्ता चिजहरूले हाम्रो शरीरमा भएका अङ्गहरूलाई समस्या पार्दै गएको हुँदा यसलाई कम मात्रामा खाने, प्रयोग गर्दाखेरि धेरै कम गर्ने, हरेक चिजलाई चाहिँ सकिन्छ भने अर्ग्यानिक उत्पादन गर्ने, आफ्नो घरको छतमा गमला राखेर पनि अर्ग्यानिक तरकारीहरू उत्पादन गर्न सकिन्छ। यसलाई प्राथमिकता राख्नुभयो भने शरीर स्वस्थ रहन्छ। यो चिजहरूलाई सोच्न सकिएन भने योग मात्रै गरेर पनि हाम्रो शरीर स्वस्थ हुन सक्दैन, किनकि खानपान शैलीलाई पनि सच्याउन जरुरी छ। हामी सच्याउन सकेनौँ भने योगले मात्रै पनि केही हुनेवाला छैन। मात्रै बिहान उठ्न हुन्छ त्यति मात्रै गर्छ। त्यसकारणले खानपान शैलीलाई पनि सकारात्मक सोचका साथ अगाडि बढाउनु होला। आउनुहोस् यसबाट विश्राम, तेस्रो प्राणायाम गरौँ। बाह्य श्वासलाई आमुसँग भित्र लिनुहोस्, मलद्वारलाई माथि खिच्नुहोस्, यो घाँटीलाई बिस्तारी गरेर रोक्ने कोसिस गर्नुहोस्। जो निरोगी व्यक्ति हुनुहुन्छ
रोगी व्यक्तिले तान्नु छोडिदिनुहोस्। फेरि लिनुहोस्। तीन पटक भइसकेपछि अग्निसार क्रिया सुरु गर्नुहोस्। सहायक क्रिया यसलाई 1 मिनेट गर्नेछौँ। श्वासलाई लामो लिएर छोडिदिनुहोस्। आउनुहोस् अब चौथो प्राणायाम हो उज्जाई। उज्जाई प्राणायाम जसलाई घाँटीको समस्या छ, थाइराइडको समस्या छ, उहाँहरूले अलि बढी गर्न जरुरी छ। यदि टन्सिल भइराखेको छ, घाँटी धेरै दुखिराखेको अवस्था छ भने यसलाई धेरै नगर्नुहोस्, कम मात्रै गर्नुहोस्। थाइराइडको समस्या छ भने प्रत्येक दिन 21 पटकसम्म यसलाई रेगुलर गर्नुहोला र आलसलाई प्रयोग गर्नुहोला। सुरु गरौँ उज्जाई प्राणायाम। चौथो प्राणायाम हो यो। दाहिने नाकको प्वाल बन्द गरेर श्वासलाई छोड्नेछौँ। यसलाई 3 पटक मात्रै गर्छौँ। बिस्तारै आँखालाई खोलिदिनुहोस् र एकछिन खुट्टालाई पनि खोलिदिनुहोस्। खुट्टालाई एकछिन तलमाथि गरिदिनुहोस्। 1 2 3 4 5 6 गोल घुमाइदिनुहोस्। 1 2 3 4 5 6 घुमाइदिने। 1 2 3 4 5 6। इसमें हामी चक्की प्रयास गर्दैछौँ। 1 2 3 4 5 6 उतारिने। 1 2 3 4 5 6। अब आउनुहोस् कति सुन्दर आसन। जति जान्छ त्यति गर्नुहोला, जबरजस्ती नगर्नुहोला। 1 2 3 4 5 6। 1 2 3
4 5 6 ढाड कमर दुख्दैन भने यसरी भुइँलाई ढोक्ने कोसिस गर्नुस् उत्ताली आसन पुरुषमा हुने प्रोस्टेटको समस्या बच्चैदेखि हामीले उत्ताली आसन गराउन सक्यौं भने हाम्रो बाल बच्चालाई प्रोस्टेटको समस्याबाट बचिन्छ महिलाहरूको खान पस्ने समस्या र पाठेघरको समस्या र पनि बच्न सकिन्छ यसलाई विस्तारै गर्नु होला प्रत्येक दिन 300 पटक यसलाई गर्न जरुरी छ तर हामीले यहाँ समय अभावको कारणले थोरै गर्छौं ढाड कमर दुख्दैन भने यसरी आफ्नो खुट्टालाई ढोक्न सकिन्छ हातलाई सिधा राख्नु टाइटसँग एकदम यो पाताको नसा तन्कियोस् एक 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6 कहीं नहीं 1 2 3 4 5 6 Buina Chakrasana 1 2 3 4 5 6 कहीं नहीं 1 2 3 4 5 6 हातलाई लगाउनुस् 1 2 3 4 5 6 7 8 9 10 11 12 ग्रीवा शक्ति सुरु गरौँ श्वासलाई भर्दै हातले टाउकोलाई ठेल्छौं टाउकोले हातलाई ठेल्छौं गर्दनमा एक खालको कम्पन आउनुपर्छ दायाँबाट बायाँबाट अगाडिबाट आउनु सब स्कन्द सञ्चालन 1 2 3 4 5 6 उल्टाइदिने 1 2 3 4
5 6 आउनुहोस्। अब आँखाको लागि दायाँ साइड एक ठाउँमा एकाग्र भएर हेर्नुहोस्। बिचमा आउनुहोस्। सास भर्दै बायाँतर्फ जानुहोस्। बिचमा आउनुहोस्। हातलाई सिधा राख्नुहोस्। यसै आँखा मात्रै घुमाएर दुईटा हातको बुढी औँलालाई हेर्ने कोसिस गर्नुहोस्। यो हेर्दा सामान्य छ, तर आँखाको लागि निकै महत्त्वपूर्ण छ। यहाँहरूलाई आँखाको समस्या छ भने प्रत्येक दिन अलि समय गर्नुहोला, कि यसले आँखाको लागि लाभदायक छ। यो अति नै राम्रो छ। यसरी औँला तल राख्नुहोस्, आँखाले हेर्नुहोस्, त्यसपछि गोलो घुमाइदिनुहोस्। नङ जहाँ जान्छ आँखा पनि त्यहाँ जान्छ, तर टाउको हल्लिँदैन। उल्टो सुल्टो। तेस्रो राउन्ड। अब आउनुहोस्, हामी 5 मिनट फेरि अनुलोम विलोम प्राणायाम गर्नेछौँ। मैले आज सुतेर गर्ने आसन ढाड कम्मरका रोगीहरूको लागि चाहिँ अलिकति समय बचाउन सक्छु कि भन्ने हिसाबले गइराखेको थिएँ। सुरु गर्नुहोस् अनुलोम विलोम प्राणायाम। 5औं प्राणायाम हो यो। प्राणायाम हामीले सधैँ राजा प्राणायाम भन्ने गर्छौँ, कि शरीरको हरेक आसन, योगिङ जगिङ, सूर्य नमस्कार, सूक्ष्म व्यायाम सबैले 20% यो शरीरलाई लाभ दिन्छ। प्राणायामले शरीरमा 80% लाभ दिन्छ। त्यसकारणले प्राणायाम यहाँ हामीले 5 मिनट गरेकोले पुग्दैन। यहाँहरू घरमा बस्ने समयमा, टिभी हेर्ने समयमा, अफिसमा त्यत्तिकै बस्दै हुनुहुन्छ भने त्यो समयलाई पनि सदुपयोग गर्न सक्नुहुन्छ अनुलोम विलोम प्राणायाम गरेर। प्राणायाम गर्दै गर्नुहोला। यहाँको टाउको दुख्ने समस्या छ भने सधैँ अनुलोम विलोम प्राणायाम 15 देखि 20 मिनट रेगुलर गर्नुहोला। यसलाई गन्ध आउने ठाउँमा, धुलो धुवा भएको ठाउँमा गर्न मिल्दैन। कोठा बन्द गरेर पनि यसलाई गर्न मिल्दैन। हावा अक्सिजन पाउने ठाउँमा चाहिँ हामीले प्राणायाम गर्नुपर्छ। अनुलोम विलोम प्राणायामले जसको टाउको दुखिरहने समस्या छ, निन्द्रा लाग्दैन, अनिन्द्रा, राति सुत्ने बेलामा यहाँलाई निन्द्रा लाग्दैन भने ओछ्यानमा गइसकेपछि अनुलोम विलोम प्राणायाम गर्दै सुत्नु होला। आज गर्नुहोस्, भोलि गर्नुहोस्, पर्सि गर्नुहोस्, रेगुलर त्यो ह्याबिट गर्नुभयो भने 1 हप्ताभित्रमा यहाँलाई निन्द्रा बढी लाग्ने समस्या भयो भन्न थाल्नुहुनेछ। र जसको नाकको ब्लकेज छ, रुगा लागिरहने, नाकको एलर्जी हुने, यस्तो समस्या हुने व्यक्तिले अनुलोम विलोम प्राणायाम रेगुलर गर्नुहोस्। यो समस्याबाट मुक्त पाउनुहुनेछ। यस्तै मुटुको ब्लकेजहरूलाई कुनै बोसोले हाम्रो नसालाई बिस्तारै जेल्दै ब्लड सर्कुलरमा चाहिँ कमी ल्याइदिन्छ। त्यस कारणले हाम्रो बिस्तारै बिस्तारै हार्ट एट्याक हुने सम्भावना बढ्नुको कारण यस्तो चिजहरू हुन्छ। मुटुमा ब्लड पर्याप्त मात्रामा चाहिँ सर्कुलर हुन नसक्दाखेरि हामीलाई असर गर्छ। प्राणायामको माध्यमबाट हाम्रा नसाहरूको ब्लकेजहरू खोल्ने काम गर्छ र श्वास प्रश्वासमा समस्या आउन दिँदैन, दमको रोग आउन दिँदैन, निमोनिया आउन दिँदैन, ज्वरो आउन दिँदैन, टाउको दुख्न दिँदैन। त्यसकारणले यो प्राणायामलाई भनिन्छ, हाम्रा स्वामीजीले रेगुलर प्राणायाम गर्ने व्यक्तिलाई क्यान्सर रोगले पनि छुँदैन भन्नुहुन्छ। त्यसकारणले हामी पनि नियमित यो सित्तै निःशुल्क पाइने सेवालाई आत्मसात गरौँ, शरीरलाई बचाउँ। किडनीको समस्या आयो भने हामीले जिन्दगीभरि कमाएको सम्पत्ति 25-30 लाख रुपियाँ सिद्धिनेछ र शरीर पनि बिस्तारै काम नलाग्ने हुँदै जानेछ। मुटुको समस्या आयो भने 50-60 लाख खर्च हुन्छ। नियमित बाचुन्जेल औषधि खानुपर्ने हुन्छ। यस्तै हाम्रो बोन म्यारोको समस्या आयो भने 2-3 करोड खर्च हुन्छ र जिन्दगीभरि औषधिको भरमा बाँच्नुपर्छ।
यस्तै आँखाको समस्या, कानको समस्या, हाम्रो हरेक समस्यालाई प्राणायामको माध्यमबाट बस्न सकिन्छ। यो भनेको निःशुल्क पाइने चिज हो। यो निःशुल्क सेवा लिन नसक्नु हाम्रो कमजोरी हो। हामीले सधैँ यसलाई ग्रहण गर्न सक्नुपर्छ, आत्मसात गर्नुपर्छ। यदि तपाईले जागिर खाएर, व्यापार व्यवसाय गरेर, हरेक मेहनत दुःख गरेर, पैसा कमाएर, ब्याङ्क ब्यालेन्स गरेर, पछि गएर रोग लाएर हस्पिटलमा पैसा लिएर गएर पुर्याउनुहुन्छ भने त्यो कमाएको सम्पत्तिको कुनै अर्थ हुँदैन कि शरीर रोगी भयो। यदि शरीरलाई निरोगी राख्नुभयो भने सम्पत्ति कमाएर ब्याङ्क ब्यालेन्स राख्नुपर्ने हुने छैन, किनकि निरोगी शरीरले सधैँ आफूलाई आय आर्जनको बाटोमा लगाउन सक्छ। जहिले पनि सक्षम हुन्छ, ऊ कहिले कमजोर हुँदैन, उसलाई कसैले पनि पछाडि पार्न सक्दैन। शरीर स्वस्थ रह्यो। यी चिजहरूमा हामी सधैँ सकारात्मक बाटोको साथ अगाडि बढौँ। खानपान शैलीलाई पनि सोच राम्रोसँग गरौँ। र हामी अनुलोम विलोम प्राणायाममा छौँ। एक दिन त जानु छ संसार छोडेर, पिंजरा तोडेर, पंछी उडेर भने चाहिँ हाम्रो शरीरले एक दिन यो धरती छोड्नेछ। हामी रमाइलोसँग खुसीसँग यो धरती छोड्न सक्नुपर्छ। हामीले मृत्युको चिठी हाम्रो खल्तीमा बोकेर आएको चिज हो। त्यस कारणले सधैँ आत्मसात गर्न सक्नुपर्छ। मृत्यु निश्चित हाम्रो सँग बोकेर आएका चिज हो। यसलाई हामीले कुनै अन्यथा लिनुपर्ने कारणै छैन कि सधैँ शरीरको निमित्त सकारात्मक हुनु आवश्यकता हो। ओम। यस्तै जानकी ढुङ्गाना हुनुहुन्छ, मलाई पनि म हार्दिक स्वागत गर्दछु। नमस्कार। म एउटा कुरा भन्न चाहन्छु। त्यो आलसको प्रयोग र विधि भनिदिनु। आलसको प्रयोग र विधि भनिदिनुस् न गुरुजी। आलसलाई हामीले घरमा लिएर आएर राम्रोसँग केलाएर उठ्ने, त्यस पछाडि त्यसलाई चाहिँ मिक्सरमा पिनेर धुलो बनाउने। पिरे नुन, अर्को नुन सबै मिल्छ भने हल्का ज्वानो पनि राख्नुहोस् भुटेर, र त्यसलाई दालमा पनि प्रयोग गर्न सक्नुहुन्छ, अचारको रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ। प्रत्येक दिन दालमा वा अचारको रूपमा चाहिँ त्यसलाई प्रयोग गर्नुहोस्। थाइरोइडको समस्या हुने व्यक्तिलाई आलसको प्रयोग एकदम राम्रो। सधैँ हामीले आलसलाई प्रयोग गरौँ, यही भन्न चाहन्छु। यसबाट विश्राम। अब हामी 6 नम्बर प्राणायाम हो भ्रामरी। 3टा अम्लाले आँखामा यसरी राख्छौँ, थिच्दैनौँ आँखालाई। चोरी अम्लो आँखी भुइँको माथि राख्छौँ र बुढी अम्लाले कान थुन्छौँ र भमरा जसरी हामी गुनगुनाउनेछौँ। सुरु गर्नुहोस्।
सातौं प्राणायाम आउनुहोस् उद्गीत प्राणायाम 3 पटक ओमको उच्चारण गर्नेछौँ लामोसँग सबैजनाले ओ आठौं प्राणायाम हो ध्यानात्मक प्राणायाम हामीले 3टा गर्नेछौँ यसलाई प्रणव प्राणायाम भनिन्छ सुरु गर्नुस् आँखालाई बन्द राख्नुस् सकारात्मक सोचका साथ सुरु गर्नुस् सधैं हामी सकारात्मक भएर ध्यानमा बस्नुपर्छ हे भगवान हामीलाई कुनै गलत बाटो कुनै नराम्रो काम र कसैको कुबलको निमित्त हाम्रो सोच कहिले पनि नआओस् सबैको राम्रो होस् सबै व्यक्तिलाई माया गर्न सक्ने होस् र सबैलाई शारीरिक रूपमा सक्षम र निरोगी बनाउनुहोस् भन्दै हामीले सधैं असल मार्ग सत्कर्म सही विचारका साथ अगाडि बढ्नुपर्ने हुन्छ हामीले सबभन्दा माया गर्नुपर्ने व्यक्ति हाम्रो छिमेकी हो यदि छिमेकीलाई हामीले माया गर्न सकेनौं भने हामीलाई टाढाबाट आउने आफन्तले भन्दा पहिला सुरु केही दुःख पर्यो अप्ठ्यारो पर्यो समस्या भयो भने हाम्रो छिमेकीले हामीलाई साथ दिनुहुनेछ त्यसकारणले सधैं म के भन्छु भने सबभन्दा पहिलो हामीले माया गर्नुपर्ने व्यक्ति भनेको हाम्रो घर नजिक को हुनुहुन्छ हाम्रो छिमेकी उहाँलाई सद्भाव प्रेम र माया स्नेह नै सबभन्दा पहिलो व्यक्ति छिमेकीलाई राख्नुपर्ने हुन्छ र टाढाको आफ्नो नातेदार इष्टमित्र बोलाएर भोज भात गर्नुभन्दा वर्षमा 1 पटक 2 पटक आफ्नो छर छिमेकीलाई बोलाएर ल मैले यही गर्न सकेँ भन्ने किसिमले भुटेको मकै प्लेटमा राखिदिएर ल खाऊ भन्नुभयो भने पनि त्यसले आफ्नो छिमेकी सधैं प्रफुल्ल र खुसी रहनुहुनेछ र छिमेकी खुसी रहँदाखेरि आफूलाई केही भयो भने सधैं उहाँलाई चित्त दुख्नेछ उहाँले माया गर्नुहुन्छ यही भावका साथ यहाँहरूले हातलाई माथि राख्नुहुनेछ आँखालाई सेक्दै कानलाई पनि एकचोटि चलाइदिनु हुनेछ कानमा 43 वटा पोइन्ट हुन्छ भनिएको छ कान निमोर्दै पनि बिस्तारै गर्दाखेरि स्वास्थ्य लाभ हुन्छ भनेको छ र आँखालाई हत्केलाले सेक्दै ओम भन्दै आँखालाई पनि ओम र बिस्तारै खुट्टालाई खोज्यौं आज मैले सुतेर गर्ने आसनहरूलाई समय हाम्रो 6:25 भइसक्यो 5 मिनेट समय रहेको कारणले सुतेर गर्ने पेटका बलले गर्ने र पिठिमका बलले गर्ने आसनलाई छोडेको छु भोलि आउनु हुने गुरुले यो ढाड कम्मरसँग सम्बन्धित रहेको कारणले पेटका बलले गर्ने आसनहरू गराउनु हुनेछ र यहाँहरूलाई सबभन्दा बढी प्राथमिकता भोलिको सेसनमा सुतेर गर्ने आसनको बारेमा चाहिँ बताउनु हुनेछ भोलि आउने गुरुको सेसन यो विषयमा रहनेछ र हामीले यो योग अभ्यास कार्यक्रम
लाई निरन्तरता अगाडि बढाउने कोसिस गरिराखेका छौँ। हामीलाई आर्थिक सहायता गरेर यो कार्यक्रमलाई अगाडि बढाउन सहयोग गर्नुहुने आदरणीय माधव बस्यालज्यूलाई पनि म आभार व्यक्त गर्दछु। उहाँले हामीलाई पतञ्जलिको कार्यक्रम भनेपछि हरेक समय जुस वितरण गर्ने र आर्थिक सहयोग गर्ने हरेक सेक्टरबाट चाहिँ सहयोग गर्दै आइराख्नु भएको छ। उहाँ अहिले सायद बुटोल हुनुहुन्छ होला। हामी हरिद्वारबाट फर्किने क्रममा पनि राति बाटोमा पुगेर हामीलाई हाम्रो टोलीलाई जुस वितरण गरेर सहयोग गर्नुभएको थियो। यस्तै रक्तदान कार्यक्रममा पनि जुस वितरण गर्नुभएको थियो। अहिलेको कार्यक्रमलाई पनि सहयोग गरिराख्नु भएको छ र उहाँलाई, उहाँको परिवारलाई, उहाँको सबै सम्पूर्ण व्यक्तिलाई म पतञ्जलि योग युवा समिति मकवानपुरको तर्फबाट यहाँको परिवार सधैँ सुख र खुसी साथ रहन सक्नुहोस् भन्न आग्रह गर्न चाहन्छु। र म अब सिंहासनतिर यहाँलाई लाँदैछु। आउनुहोस् गरौँ सिंहासन। 3 पटक हामी सिंहासन गर्नेछौँ। यसरी बसौँ। सुरु गर्नुहोस्। आउनुहोस् अब हास्यासन गर्नुभन्दा अगाडि म एउटा सानो जोक एक दिन एउटा व्यक्ति शरीर साह्रै मोटाएर डाक्टरकोमा जानुभएछ। अनि डाक्टरले खाना कति खानुहुन्छ सोध्नु भएछ। म बेलुका 9-10 वटा रोटी खान्छु, बिहान खाना खान्छु, दिउँसो नास्ता गर्छु। त्यसो भए तपाईले यो रोटी कम गर्ने, खानेकुरा कम गर्ने भन्नुहुन्छ। अनि उहाँले हस् हजुर भनेर त्यहाँबाट फर्केर आउनुभयो। घरमा आएपछि श्रीमतीलाई डाक्टर साहबले रोटी कम खानु भन्नुभएको छ, पिठो चाहिँ नघटाउनु, रोटी चाहिँ 9 वटा नबनाउनु, 4 वटा मात्रै बनाउनु भन्नुभएछ। र सुरु गरौँ यही उसमा चाहिँ हास्यासन। सबैको माइक अनम्युट गर्नुहोस्। मी पनि त्यही मोटो व्यक्ति जस्तो नहौं, शरीर फिट छ। हाम्रो फिट छ, हाम्रो फिट यही भन्न चाहन्छु सबैलाई। आउनुहोस् अब सुरु गरौँ शान्ति पाठ। सबैले माइक अनम्युट गर्नुहोस्, सबैले शान्ति पाठ गर्नुहोस्। यो हाम्रो शरीरसँग र हाम्रो योसँग जोडिएको चिज हो। यो ओम देव शान्ति अन्तरिक्षं शान्ति पृथ्वी शान्ति वनस्पतय शान्ति विश्वेदेव शान्ति ब्रह्म शान्ति सर्वभूत शान्ति शान्तिरेव शान्ति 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 सम्पूर्ण साधक साधिकाको आजको आनन्दको यहाँहरू सबैको दिन आजको दिन शुभ रहोस्,
मैले एउटा सूचना सुनाउन चाहे, यहाँहरूले नम्बर पनि नोट गर्नुहोला। यहाँहरू जो कसैले पनि जुन जिल्लाबाट हुनुहुन्छ योगको क्लास लिन चाहनुहुन्छ भने हाम्रो मिडिया प्रभारीज्यू युक्त अनुरागीज्यूलाई चाहिँ सम्पर्क गर्नको निमित्त 98455030 123 98455030 123 मा फोन गर्न सक्नुहुनेछ। त्यस्तै मेरो नम्बर 9841484925 9814484925। यहाँहरूले यो क्लास लिन चाहनुहुन्छ भने हामी दुई मध्ये एकजनालाई फोन गरेर कन्फर्म गर्न सक्नुहुनेछ। भोलि बिहानको क्लासको लागि आज जानकारी गराउनु पर्नेछ। हामी पालो शेड्युल मिलाएर यहाँहरू सबैलाई जसले कार्यक्रम गराउन सक्नुहुन्छ यहाँहरूलाई मौका दिनेछौँ। र आज जुन समय मलाई हामीले बर्दिया जिल्लाका अध्यक्षज्यूलाई आजको समय छुट्याउन कोसिस गरेको थियौँ, उहाँ जोडिन सक्नु भएन प्राविधिक कारणले। त्यस कारणले यो समय मिडिया प्रभारीज्यूबाट मलाई प्रदान गर्नुभएकोमा मिडिया प्रभारीज्यूलाई युवा समिति मकवानपुरको तर्फबाट आभार व्यक्त गर्दै यो कार्यक्रम समापनतर्फ म मिडिया प्रभारीज्यूलाई यो मञ्च हस्तान्तरण गर्दै म यहाँहरूसँगबाट छुट्टिन्छु। ओम हजुर, धेरै धेरै धन्यवाद। पतञ्जलि योग जिल्ला समितिका युवा प्रभारी आदरणीय गुरु राजु अधिकारीज्यूलाई आज अत्यन्त राम्रोसँग योगाभ्यास भएको छ र सबैजना अत्यन्त अनुशासित मर्यादित रूपमा यस कार्यक्रममा सहभागी हुनुभएको छ। सबैलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आजको हाम्रो कार्यक्रममा आदरणीय योग गुरु रामसेवक मण्डल, यसै गरी पतञ्जलि योग महिला समितिका उपाध्यक्ष शशिकला थापा, यसै गरी विभिन्न जिल्लाबाट काठमाडौँ, पाल्पा, त्यसपछि धनुषा लगायतका जिल्लाहरूबाट यहाँ उपस्थित हुनुहुने आदरणीय योग साधक साधिका योग गुरुहरू सम्पूर्णमा आजको यस कार्यक्रममा अत्यन्तै हामीले मर्यादित रूपमा सम्पन्न गऱ्यौँ र भोलिको कार्यक्रम पनि हामी यसै गरी कार्यक्रम सम्पन्न गर्नेछौँ। सबैजनालाई मैले निर्धारित समयमा उपस्थित हुनका लागि हार्दिक अनुरोध गर्दछु र हामी भोलि हुने कार्यक्रमको बारेमा हाम्रो पतञ्जलि योग मकवानपुर भन्ने हाम्रो फेसबुक छ। हाम्रो लाइभ पनि भइरहेछ अहिले कार्यक्रममा। यहाँहरूले उक्त फेसबुकमा गएर एड पनि गर्नुहोला र त्यसपछि हजुर शशिकला म्याडमको एउटा भजन त सुन्नु पर्यो। हुन्छ सर। त्यसपछि मैले भने हाम्रो पतञ्जलि योग मकवानपुर भन्ने हाम्रो फेसबुक छ। मैले एकचोटि फेरि पनि अनुरोध गरेँ, हजुरहरू सबैजनाले फेसबुकमा गएर भिडियोलाई सेयर गरिदिनु होला र त्यसपछि हाम्रो युट्युबबाट पनि हामीले कार्यक्रमलाई युट्युब च्यानल पनि हाम्रो छ। युट्युब च्यानलमा पनि हाम्रो यो लाइभ कार्यक्रम गइरहेको हुन्छ। हजुरहरूले युट्युबमा गएर पनि सब्सक्राइब गरिदिनु होला र पतञ्जलिलाई माया गरौँ, योगलाई माया गरौँ, सधैँ योगमा हामी जोडियौँ भन्दै शशिकला म्याडमको एउटा भजन प्रस्तुतिको लागि मैले म्याडम हजुरले एउटा भजन प्रस्तुत गर्नुहुन्छ। आवाजै आइरहेको छैन त, सानो स्वर भयो। हजुर आवाज आएको छैन? ए अहिले आयो। मैले शशिकला म्याडमलाई भजन छ भने एउटा प्रस्तुतिको लागि अनुरोध गरेँ, त्यसपछि हामी कार्यक्रम समापन गर्छौँ। फुलै संसार काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार काँडाको आँखामा काँडै संसार, फुलको आँखामा
फुलै संसार चित्त शुद्ध होस् मेरो भोलि बुद्धको मेरो पैतालाले गिरै नमरोस् चित्त शुद्ध होस् मेरो भोलि बुद्धको मेरो पैतालाले गिरै नमरोस् राम्रो आँखामा हुन्छ राम्रै संसार योगको आँखामा योगै संसार आहर बिहार सोच चिन्तन स्वस्थ सुधार योगको आँखामा योगै संसार आहर बिहार सोच चिन्तन स्वस्थ सुधार रूपौं तुलसी नीम पीपल पारिजात गुर्जो अमृत तुल्य हुन्छ जीवन स्वस्थ भई बाँचौं उठौं जागौं योग गरौं निरोगी भई बाँचौं सुन्दर नेपाल हिमाल पहाड नयाँ जीवन पाउने छौं गरौं विचार सुन्दर नेपाल ओम सम्पूर्णमा म्याडमलाई धेरै धेरै धन्यवाद। अत्यन्त सुन्दर भजन हामीलाई सुनाइदिनु भयो। हामीले सकारात्मक सोच राखौं, आत्मा र मनलाई पवित्र बनाऊ। सकारात्मक चिन्तन र सकारात्मक विचारले नै हामी अगाडि बढ्न सक्छौं भन्दै आजको कार्यक्रममा सहभागी हुने सम्पूर्ण आदरणीय पवित्र आत्माहरूलाई म ओमको नमन गर्दै म सम्पूर्णलाई भोलि हामी निर्धारित समयमा फेरि उपस्थित हुनेछौं। यस कार्यक्रममा सहभागी हुनका लागि हार्दिक अनुरोध गर्दै आजको सम्पूर्ण कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। सम्पूर्णमा ओ